नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। अहिलेसम्म 1,43,00,000 मात्रा कोरोना विरुद्धको खोप नेपाल आइपुग्यो। 44.5 लाख भन्दा धेरैले पूर्ण मात्रा लगाएको स्वास्थ्य मन्त्रालयको विवरण। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26मा नेपालले हिमाली क्षेत्रको मुद्दा उठाउने, नेपालको संवेदनशीलता तथा जोखिमका बारेमा रणनीतिक प्रतिवेदन तयार गरिँदै। बागमती प्रदेश सभाका 12 जनाले एमाले त्यागेसँगै मुख्यमन्त्री शाक्य अल्पमतमा, सुदूरपश्चिमका 10 जना सांसदले एमाले छाडेर समाजवादी रोजे। तालिबानद्वारा काबुल विमानस्थलमा विशेष सेना परिचालन, चाँडै व्यावसायिक उडान सुरु गर्ने प्रवक्ता मुजाहिदको भनाई। र इपिएल क्रिकेट प्रतियोगिताको विजेताले 50 लाख रुपियाँ प्राप्त गर्ने, क्रिस्टियानो रोनाल्डो म्यान्चेस्टर युनाइटेडमा आबद्ध। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेपालमा पछिल्लो 24 घण्टामा 85,128 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिले प्रदेश नम्बर 1 र 2 मा कोभिसिल्डको पहिलो मात्रा लगाएका नागरिकलाई दोस्रो मात्राको रूपमा एस्ट्राजेनेकाको खोप दिइएको छ भने सुदूरपश्चिम प्रदेशमा भेरोसेल खोप लगाइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म 44,59,761 जनाले कोरोना विरुद्धको खोपको पूर्ण मात्रा लगाएका छन्। 53,39,252 जनाले खोपको पहिलो मात्रा लगाएका छन्। नेपालमा गएको माघ 14 गतेदेखि कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको थियो। नेपालमा अहिलेसम्म 1,33,00,000 मात्रा खोप प्राप्त भएको स्वास्थ्य मन्त्रालयको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले जानकारी दिनुभयो। पछिल्लो पटक गएको शुक्रबार बेलायतबाट 1,30,000 मात्रा एस्ट्राजेनेकाको खोप प्राप्त भएको उहाँले बताउनुभयो। अहिले मौजदात रहेको झण्डै 33 लाख मात्रा खोप लगाउने अभियान चलिरहेको शर्माको भनाइ छ। यसैबीच पछिल्लो 24 घण्टामा नयाँ थपिने कोरोना संक्रमित भन्दा निको हुनेको संख्या बढी भएको छ। यसअघि शुक्रबार, शनिबार र आइतबार पनि थपिने भन्दा निको हुनेको संख्या धेरै थियो। पछिल्लो 24 घण्टामा 1,786 जना निको भएका छन्। अहिलेसम्म नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,16,306 जना पुगेको छ। यस्तै थप 1,664 जना नयाँ संक्रमित थपिएका छन्। पीसीआर र एन्टिजेन गरी 12,222 जनाको परीक्षण गर्दा 1,664 जनामा संक्रमण देखिएको हो। 24 घण्टामा परीक्षण गरिएका मध्ये 13.61% संक्रमण देखिएको छ। अहिलेसम्म नेपालमा 8,46,152 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै थप 20 जनाको ज्यान गएसँगै कोरोना संक्रमणकै कारण ज्यान गुमाउनेको संख्या 10,750 पुगेको छ। दार्चुलाका जयसिंह धामीन महाकाली नदीमा बेपत्ता भएको विषयमा छानबिन गर्न बनेको समितिले गृहमन्त्री बालकृष्ण खाँडलाई प्रतिवेदन बुझाएको छ। समितिका संयोजक गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमले गृहमन्त्री खाँडलाई आज बेलुकी प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदनको निष्कर्ष र पूर्ण पाठ भने सार्वजनिक गरिएको छैन। भारतीय सशस्त्र सीमा बल एसएसबीले तुइन खुस्काइदिएपछि धामी नदीमा बेपत्ता भएको प्रत्यक्षदर्शीले बताएका छन्। घटनाको वास्तविकता पत्ता लगाउन सरकारले भारतसित कूटनीतिक पहल गर्न सकेको छैन। छानबिन प्रतिवेदनमा अस्वाभाविक ढिलाइ गरेर सरकारले घटनालाई ढाकछेप गर्न लागेको भन्दै विरोध भइरहेको थियो। काठमाडौँ उपत्यकामा थुप्रिएको फोहोर भोलिदेखि उठाइने भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यको संयोजकत्वमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी, सडक विभागका महानिर्देशक, प्रहरी वरिष्ठ उपरीक्षक लगायतको बैठकले भोलिदेखि फोहोर उठाउने निर्णय गरेको हो। लामो समय फोहोर नउठ्दा अरू समस्या आउने खतरा बढेकोले विसर्जन स्थलको समस्याकै बीच पनि भोलिदेखि फोहोर उठाउने निर्णय भएको मेयर साक्यले बताउनुभयो। विसर्जन स्थलको समस्या समाधानका लागि अरू निकायसँग समन्वय भइरहेको र अहिले थुप्रिएको फोहोर भने भोलिदेखि नै उठाउने उहाँले बताउनुभयो। बैठकले फोहोर व्यवस्थापनमा समस्या आएमा सुरक्षा बल प्रयोग गरेर भए पनि काम गर्ने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिका सहित उपत्यकाका विभिन्न सडक र चोकमा 25 दिनदेखि फोहोर थुप्रिँदा दुर्गन्ध बढेको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि UNFCCको पक्ष राष्ट्रको 26औं सम्मेलन कोप 26मा नेपालले हिमाली क्षेत्रमा जलवायु परिवर्तनले तुलनात्मक रूपमा बढी असर पारेको लगायतका मुद्दालाई उठाउने तयारी गरेको छ। सम्मेलनमा हिमाली क्षेत्रमा जलवायु परिवर्तनका असरले समग्र हिमाली अर्थतन्त्र र पारिस्थितिकीय प्रणालीको साथै तल्लो तटीय क्षेत्रका पारिस्थितिकीय प्रणालीमा परेको प्रभाव नेपालको मुख्य विषय रहने वन तथा वातावरण मन्त्रालयका सचिव प्रेमनारायण कणेलले जानकारी दिनुभयो। विश्व तापमानमा 1 डिग्री सेल्सियस बढ्दा नेपालको हिमाली क्षेत्रमा त्यसको असर 1.8 डिग्री सेल्सियससम्म पर्ने गरेको
अध्ययनले देखाएको छ। आउँदो कार्तिक 25 देखि 26 गतेसम्म अमेरिकाको ग्लास्गोमा हुने कोप 26 मा प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा उच्च स्तरीय प्रतिनिधिमण्डल सहभागी हुने तयारी भइरहेको पनि सचिव कणेलले जानकारी दिनुभयो। सम्मेलनमा नेपालले जलवायुजन्य हानि नोक्सानी, राष्ट्रिय योगदान प्रतिबद्धता प्रतिवेदन कार्यान्वयनको लागि स्रोतको खोजी, कार्बन वित्त लगायतका विषयमा आवाज उठाउने उहाँले बताउनुभयो। मन्त्रालयले जलवायुजन्य परिवर्तनबाट नेपालको संवेदनशीलता तथा परिवर्तन बारेमा पनि रणनीतिक प्रतिवेदन तयार गरिरहेको जनाएको छ। नेपालको हिमाली क्षेत्रमा परेको मनसुनी वर्षा, हिमाली क्षेत्रको बाढी पहिरो, हिमतालको बढ्दो जोखिम लगायतका विषयमा विश्व समुदायलाई जानकारी गराउने नेपालको तयारी रहेको छ। बागमती प्रदेश सभाका 12 जना सदस्यले एमाले छाडेर माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी रोजेका छन्। 12 जना प्रदेश सभा सदस्यले आज प्रदेश निर्वाचन कार्यालय हेटौँडामा पुगेर एकीकृत समाजवादीको नाममा शनाखत गरेका भक्तपुरका प्रदेश सभा सदस्य राजेन्द्र मान श्रेष्ठले उज्यालोलाई जानकारी दिनुभयो। बागमतीमा 12 जना एमालेका सदस्य एकीकृत समाजवादीमा लागेसँगै मुख्यमन्त्री अष्टलक्ष्मी साक्य अल्पमतमा पर्नु भएको छ। उहाँले अब 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। 110 सदस्यीय प्रदेश सभामा 56 सांसद रहेको एमालेसँग अब जम्मा 44 जना मात्रै सदस्य रहेकाले मुख्यमन्त्री अष्टलक्ष्मी साक्य अल्पमतमा पर्नु भएको हो। यसैबीच सुदूरपश्चिम प्रदेशमा नेकपा एमालेका 10 जना सांसदले एकीकृत समाजवादी पार्टी रोजेका छन्। 10 जनाले आज निर्वाचन आयोगको प्रादेशिक कार्यालयमा गएर शनाखत गरेको र 3 जनाले आजको कार्यालय समय सकिएका कारण शनाखत गर्न नपाएको प्रदेशसभा सदस्य दुर्गा कुमारी कामीले उज्यालोलाई जानकारी दिनुभयो। 3 जना कञ्चनपुरबाट आउने क्रममा 4:30 बजिसकेकोले उहाँहरूले भोलि शनाखत गर्ने कामीले बताउनुभयो। सुदूरपश्चिममा एमालेका सभामुख बाहेक 24 जना सांसद रहेकोमा 13 जना एकीकृत समाजवादीमा प्रवेश गर्ने भएपछि माधव नेपाल पक्ष बहुमतमा पुग्ने भएको छ। निर्वाचन आयोगले 22 गतेसम्म दल रोज्न पाउने निर्णय गरेको छ। यसैबीच महोत्तरीका 2वटा पालिकाका प्रमुखहरूले लोकतान्त्रिक समाजवादी पार्टी लोसपा रोजेका छन्। जलेश्वर नगरपालिकाका मेयर रामशंकर मिश्र र भङ्गाहार नगरपालिकाका मेयर सञ्जीव कुमार शाहले लोकतान्त्रिक समाजवादी पार्टीको पक्षमा शनाखत गर्नुभएको छ। यसैबीच सत्तारूढ नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टीले लिने मन्त्रालयबारे छिटो टुङ्गो लगाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्ने निर्णय गरेको छ। 4 दलको शीर्ष तहमा मन्त्रालयको बाँडफाँडबारे भइरहेको छलफल भइरहेका बेला पौडेल पक्षले पनि पार्टीले लिने र आफ्नो पक्षलाई दिने मन्त्रालयबारे छिटो टुङ्गो लगाउन पार्टी सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्ने निर्णय गरेको छ। बैठकमा पार्टीको आसन्न महाधिवेशनमा आफ्नो पक्षबाट 1 जनाले मात्रै सभापतिमा उम्मेदवारी दिने प्रतिबद्धता पनि व्यक्त भएको नेता अर्जुन नरसिंह केसीले बताउनुभयो। यसैबीच नेकपा माओवादी केन्द्रको युवा संगठन वाइसिएल नेपालले 231 सदस्यीय केन्द्रीय समिति चयन गरेको छ। विवादका कारण पदाधिकारी चयन गर्न नसकेको वाइसिएल नेपाल को राष्ट्रिय भेलाले 231 सदस्यीय केन्द्रीय समिति भने चयन गरेको हो। भेलाले अध्यक्ष सहितका पदाधिकारीको चयन गर्ने जिम्मेवारी भने नयाँ केन्द्रीय समितिलाई नै दिएको छ। केन्द्रीय समितिको बैठकले पदाधिकारी चयन गर्ने गरी केन्द्रीय समितिका सदस्यहरू चयन गरेको वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखाले जानकारी दिनुभयो। नयाँ केन्द्रीय समितिमा 23 जना भने पछि मनोनित हुनेछन्। विवेकशील साझा पार्टीभित्रको विवाद चुलिँदै गएको छ। अध्यक्ष रविन्द्र मिश्रले पर्सि बिहिबारको लागि बैठक बोलाएपछि संयोजक मिलन पाण्डेले पनि छुट्टै केन्द्रीय समितिको बैठक बोलाउनु भएको छ। केही समय अघि रविन्द्र मिश्रले धर्मनिरपेक्षता र गणतन्त्रकै विषयमा जनमत संग्रह गर्नुपर्ने एजेन्डा ल्याएपछि विवेकशील साझामा विवाद बढ्दै गएको छ। संयोजक मिलन पाण्डेले गणतन्त्र र धर्मनिरपेक्षतामाथि प्रश्न उठाउन नमिल्ने र यी विषयमा जनमत संग्रह गर भनेर पछि लाग्दा देश झनै पछाडि फर्कने भन्दै मिश्रको आलोचना गर्दै आउनु भएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले अहिलेसम्म 1,33 लाख मात्रा कोरोना विरुद्धको खोप नेपाल आइपुग्यो। 44.5 लाख जनाभन्दा धेरैले पूर्ण खोप लगाएको स्वास्थ्य मन्त्रालयको विवरण। बागमती प्रदेशका 12 जनाले एमाले त्यागेसँगै मुख्यमन्त्री साक्य अल्पमतमा, सुदूरपश्चिमका 10 जना सांसदले एमाले छाडेर समाजवादी पार्टी रोजे लगायतका खबर प्रस्तुत गरे। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। भाषा आयोगले सरकारी कामकाजको भाषा सिफारिसको अन्तिम तयारी गरेको छ। सरकारी कामकाजको भाषा तय गर्न आयोगले भाषा बोल्नेको संख्या, 1 भन्दा बढी पालिकामा बोलिने भाषा, ऐतिहासिकता, भाषाको प्रयोग लगायतलाई प्रमुख आधार बनाएको छ। सरकारी कामकाजको भाषा सिफारिसका लागि आयोगले पाएको 5 वर्षीय अवधि सकिन अब केही दिन मात्रै बाँकी छ। अहिलेसम्म के काम भयो भनेर साथी मदन पौड्यालले भाषा आयोगका उपसचिव डाक्टर लोकबहादुर लोप्चनलाई सोध्नु भएको छ। सरकारी कामकाजको भाषा आयोगले सिफारिस गर्ने भन्ने चाहिँ संवैधानिक जिम्मेवारी भाषा आयोगलाई छ।
त्यो संविधानले दिएको पहिलो काम चाहिँ 5 वर्षभित्र पुरा गर्नुपर्छ। यही भदौ 23 गते चाहिँ 5 वर्ष पुरा हुन्छ भाषा आयोगको। त्यसैले सरकारलाई सिफारिस दिनको लागि भाषा आयोगले चाहिँ भाषा सिफारिस गर्नको लागि गोष्ठीहरू सकिएको छ। भाषा आयोगले प्रतिवेदन लेख्नलाई एउटा समिति पनि बनाएको छ। त्यो लेखन समितिले अहिले चाहिँ भाषाहरू निर्धारण गर्ने आधारसहित प्रतिवेदन लेख्ने र सिफारिस गर्ने तयारी गरेको छ। छलफल गर्यौं भनेर भन्नुभयो नि, यो छलफलका क्रममा चाहिँ के भेटियो, के पाइयो? छलफल गर्दाखेरि चाहिँ सबैभन्दा राम्रो कुरा के आछ भन्दा भाषा भनेको प्रदेशको लागि त कुनै एउटा हुन सक्छ। केन्द्रको लागि जसरी नेपाली भयो त्यस्तै प्रदेशको लागि कुनै प्रदेशको उदाहरण लिने हो भने तिनमा बागमतीमा चाहिँ तामाङले र नेवार भनौँ न दुईटाले आफ्नो प्रदेशको भाषा कायम गर्ला। प्रदेशको भाषा कायम गर्नु एउटा कुरा हो, तर स्थानीय आफै सरकार भए हुनाले स्थानीयको छुट्टै भाषाहरू हुन सक्छन्। उदाहरणको लागि 3 नम्बर प्रदेशमा काठमाडौँ महानगरपालिकाको लागि तामाङ त हुन नसक्ला, अथवा तेमालको लागि चाहिँ तामाङ हुन सक्ला। काठमाडौँ महानगरपालिकाको लागि सरकारकै कामकाजको भाषा नेवार हुन सक्ला। अर्थात् जुम्ला नगरपालिकाको लागि त्यहाँको खस भाषा हुन सक्ला, अथवा पाँचखालको एउटा ओडाको लागि दनुवार भाषा हुन सक्ला। अहिलेसम्म जसरी चाहिँ नेपाली भाषालाई सरकारी कामकाजको भाषाका रूपमा बुझिन्छ, पालिका तहमा चाहिँ त्यहाँको भाषालाई पनि सरकारी कामकाजको भाषा बनाउन मिल्छ। एकदम जस्तो अझ पालिकाको पनि अहिले हाम्रो नेपालको संहिताको सेवा प्रदान गर्ने जस्तो सर्भिस सेन्टर र जनताको सम्पर्क अथवा जनताको सेवा केन्द्र भनेको त अहिले त ओडा हो नि त हाम्रो, होइन? त्यसैले प्रत्यक्ष रूपमा के हुन सक्छ भने ओडाहरूमा पनि जस्तो गाउँपालिकाको पाँचखालको हेर्ने हो भने त्यहाँ 2 नम्बरमा तामाङ देखिन्छ र त्यसपछि ओडागत रूपमा दनुवारहरू र पहरी पनि छन्। त्यसो हुँदाखेरि पहरीले आफ्नो चाहिँ बाहुल्य राखेको ओडामा पहरी भाषामा पनि सेवा दिनुपर्छ भन्ने हाम्रो मान्यता हो र संहिताले त्यही भन्छ। तथ्याङ्कगत रूपमा 123 जति भाषा छन्, तर हिन्दी र अङ्ग्रेजीका हकमा चाहिँ के हुन्छ त? त्यो भाषा आयोगले त्यसलाई हामी सिफारिस गर्दैनौँ, होइन? कामको हिसाबले सिफारिस गर्न सकिन्छ, तर अहिले बाहिर देखिने गरी भने हिन्दीहरू अथवा अङ्ग्रेजीहरू सिफारिस गर्नुपर्ने आवश्यकता छैन, किन अलरेडी तिनीहरू चाहिँ विश्वमा पकड राख्ने भाषाहरू हुन्। तिनलाई विश्व सम्पर्कको अथवा अन्तर्देशीय सम्पर्कको भाषाको रूपमा पनि लिने भए हुनाले अन्तर्देशीय सम्पर्क अथवा शास्त्रीय भाषा अथवा वेदका अथवा यो पूर्वीय दर्शनहरूको भाषाको रूपमा त्यसलाई भाषा आयोगले कुनै स्पेसको लागि पहिला पनि सिफारिस गरेको छ। प्रयोग विस्तार गर्ने अथवा त्यसलाई सम्मान गर्ने भनेर सिफारिस हुन सक्छ। उहाँ हुनुहुन्थ्यो भाषा आयोगका उपसचिव डाक्टर लोकबहादुर लोप्चन। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। दाङमा रहेको राप्ती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद कुमार सिंहलाई मोसो दल्ने मुख्य योजनाकार मानिएका सर्जन परियार पक्राउ परेका छन्। घटनापछि फरार रहेका अनेरा सोब्युका जिल्ला नेता समेत रहेका सर्जन सहित दिलीप डाँगी र दिवस छेत्रीलाई पक्राउ गरिएको दाङका प्रहरी प्रवक्ता डीएसपी मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभयो। पक्राउ परेका सर्जन परियारले दिउँसो आफ्नो फेसबुकमा प्रहरी हिरासतमै अनसन बस्न आफू प्रहरी कार्यालयमा उपस्थित भएको उल्लेख गरेका थिए। तर डीएसपी रिजालले भने परियारले आत्मसमर्पण नभई प्रहरीले पक्राउ गरेको र पक्राउ परिसकेपछि अरू कसैले उनको फेसबुकमा लेखिदिएको बताउनुभयो। डाक्टरलाई मोसो दलेको मुद्दामा 6 जना विरुद्ध स्वास्थ्यकर्मीको सुरक्षा सम्बन्धी अध्यादेश 2078 अनुसार मुद्दा दायर भएको छ। अरू 3 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। गएको बिहिबार पछि परेको झरीका कारण आएको बाढी र पहिरोमा परि 15 जनाले ज्यान गुमाएका छन्, 3 जना हराइरहेका छन्, 14 जना घाइते भएका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता विश्वप्रकाश अर्यालले जानकारी दिनुभयो। भदौ 10 गते बिहिबार पछि बाढी पहिरोका कारण झण्डै 1000 व्यक्तिलाई सुरक्षित ठाउँमा सारिएको उहाँले बताउनुभयो। बाढी पहिरोले बन्द भएका केही सडक खुलाइएका छन् भने 18 ठाउँको सडक अझै पूर्ण बन्द छन्। आजदेखि मौसममा सुधार भएसँगै जनजीवन सामान्य बन्दै गएको छ। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। शेयर बजार परिसूचक नेप्से आज 69 अङ्कले घटेको छ। सबै समूहको शेयर ओह्रालो लागेपछि नेप्से 69.05 अङ्कले घटेर 2975.84 बिन्दुमा झरेको छ। सबैभन्दा धेरै रुरु जलविद्युत कम्पनीको शेयर 10% घटेको छ। आज 227 कम्पनीका 2 करोड 31 लाख किता शेयर 13 अर्ब 25 करोड रुपियाँमा किनबिक्री
बीच भएका छन्। शरद ऋतुमा नेपालका हिमाल आरोहणको लागि 2वटा समूहले अनुमति लिएका छन्। 8163 मिटर अग्लो हिमाल आरोहणको लागि आज 2वटा समूहका 25 जनाले अनुमति लिएको पर्यटन विभागका निर्देशक मीरा आचार्यले जानकारी दिनुभयो। श्रीलङ्काको राष्ट्रिय ध्वजावाहक श्रीलङ्कन एयरलाइन्सले आजदेखि नेपालमा उडान सुरु गरेको छ। बिहान 134 जना यात्रु लिएर काठमाडौँ आएको श्रीलङ्कन एयरलाइन्सको जहाज 149 यात्रु बोकेर कोलम्बो फर्किएको छ। श्रीलङ्कन एयरले तत्कालै हप्तामा 2 दिन मङ्गलबार र शनिबार कोलम्बो काठमाडौँ उडान भर्नेछ। अङ्ग्रेजसँगको युद्धमा नेपाली फौज विजयी भएको दिनको सम्झनामा पाल्पाको तानसेनमा भगवती जात्रा मनाइएको छ। कोरोनाको जोखिमका कारण यसपालि क्षमा पूजा गरेर नेपाली सेना, गुठियार व्यवस्थापन समिति र सरकारी प्रतिनिधिले दूरी कायम गरेर मन्दिर परिसरमै रथ घुमाएर जात्रा सम्पन्न गरेका छन्। नेपाल एकीकरणको समयमा तत्कालीन प्रशासक कर्णेल उजिर सिंह थापाले कृष्ण जन्माष्टमीको भोलिपल्ट मनाउन सुरु गरेको जात्रा हरेक वर्ष मनाइँदै आएको छ। 5औं अन्तर्राष्ट्रिय महिला उद्यमीको व्यापार मेला भोलिदेखि काठमाडौँमा सुरु हुने भएको छ। महिला उद्यमी महासङ्घको आयोजनामा सहकार्य गरौँ, सफल बनौँ भन्ने मुख्य नाराका साथ भोलिदेखि सुरु हुने मेला 21 गतेसम्म चल्नेछ। यस वर्षको युवा वर्ष मोती पुरस्कार युवा साहित्यकार द्वय प्रकाश पौडेल र हेम अधिकारीलाई प्रदान गरिने भएको छ। नेपाली भाषा एवं साहित्यको श्रीवृद्धिको लागि अतुलनीय योगदान पुर्याए बापत उहाँहरूलाई पुरस्कार प्रदान गर्ने निर्णय भएको राष्ट्रिय युवा सेवा कोषले जनाएको छ। रामेछापको सदरमुकाम मन्थलीमा एकै रात 7वटा घरमा चोरी भएको छ। चोरले रातको समयमा विभिन्न व्यक्तिको घर तथा पसलमा चोरी गरेका हुन्। यसअघि पनि चोरले मन्थली लगायत सुनारपानी, ठोसे, रसनालु, नामाडी, बेताली, फर्फु लगायतका ठाउँमा चोरी गरेको भए पनि अहिलेसम्म कोही पनि पक्राउ परेका छैनन्। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा हामीले बाढी पहिरो लगायत विपदका घटना बढिरहेका बेला तपाईको पालिकाले देखाइरहेको सक्रियताका विषयमा तपाईहरूकै विचारलाई समेटेका छौं। बुद्धनाथ पौडेल लेख्नुहुन्छ, आफ्नै घर वरिपरिको सडकमा र घरमा पानी जमेर टन्न भएर निकासाको लागि बोलाउँदा समेत जनप्रतिनिधि आउँदैनन्। झन बाढी पहिरो लगायतका विपदमा किन सक्रियता देखाउलान् र? सहयोगको आशा नै लाग्दैन मलाई त, आफै लाग्नुपर्छ। उद्धव कार्की व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, सत्ता कसको पक्षमा पल्टिने हो भनेर भागदौड गर्ने बाहेक केही गरेको देखिएन। हुन त उनीहरूले यसको विषयमा किन चिन्ता लिनु पर्यो र? जसरी भए पनि आफू सुरक्षित भएकै छन्, नागरिकता चुनावमा मात्र त चाहिने हो नि। उत्सव प्रताप भण्डारी लेख्नुहुन्छ, हामी छौं चाहिँ भन्ने गर्छन्, परिसकेपछि खोज्दा कतै भेटिँदैनन्। यथार्थ यही हो। सोलुखुम्बुका टिमोथी शेर्पा गुनासो गर्दै लेख्नुहुन्छ, बाढी पहिरोले गर्दा बाटोघाटो बन्द भएको छ। केही ठाउँमा खाद्यान्नको समस्या देखिन थालेको छ। तर पालिका र वडाका जनप्रतिनिधि बडो मुखदर्शक भएर बसेका छन्। अनि जगत कुमार ददौसी भन्नुहुन्छ, हाम्रो पालिकामा एम्बुलेन्स नपाएर बच्चा मर्दा होस् वा उपचार नपाएर सुत्केरीले ज्यान गुमाउँदा जनप्रतिनिधिहरू मुखदर्शक र रमिते भएर बस्छन्। बाढी पहिरो त तपसिलका कुरा भए। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। नेपाल दर्पणमा अब विदेशको खबर। अफगानिस्तानको राजधानी काबुलमा रहेको हमिद कारजाई अन्तर्राष्ट्रिय विमानस्थलमा तालिबानले विशेष सेना तैनाथ गरेको छ। अमेरिकी सेना फर्किएपछि विमानस्थलमा सुरक्षाको लागि विशेष सेना परिचालन गरिएको तालिबानका प्रवक्ता जबीउल्लाह मुजाहिदलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। उहाँले आफूहरू काबुल विमानस्थलको सुरक्षा र सञ्चालनको लागि तयार रहेको पनि बताउनु भएको छ। अमेरिकी सेनाले फर्कने क्रममा थुप्रै प्राविधिक उपकरणहरू बिगारेको भन्दै प्रवक्ता मुजाहिदले मर्मतपछि चाँडै विमानस्थललाई सामान्य अवस्थामा फर्काउने बताउनु भएको छ। उहाँले काबुल विमानस्थलमा जतिसक्दो चाँडो व्यावसायिक उडान सञ्चालन गर्ने पनि बताउनुभयो। तालिबानले अमेरिका लगायत सबै देशसँग आर्थिक र व्यापारिक सम्बन्ध राख्न चाहेको भन्दै उहाँले स्वतन्त्र बनेको अफगानिस्तानको सम्बन्ध सबै देशसँग राम्रो हुने बताउनुभयो। नेपाल दर्पणमा अब केही खेल खबर। नेपाल र पपुवा न्यू गिनी बीचको खेल नेपाली च्यानल एक्सन स्पोर्ट्सले प्रत्यक्ष प्रसारण गर्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यान र डिस मिडिया नेटवर्क लिमिटेड बीच नेपाल र पिएनजी बीच हुने खेलको प्रत्यक्ष प्रसारण गर्ने सहमतिमा आज हस्ताक्षर भएको हो। विश्व क्रिकेट लिग 2 अन्तर्गत नेपाल, अमेरिका र ओमान बीचको त्रिदेशीय श्रृङ्खला अघि नेपालले यही भदौ 20 र 23 गते पपुवा न्यू गिनीसँग खेल्दैछ। आउँदो असोजमा हुने एभरेस्ट प्रिमियर लिग
इपिएल क्रिकेट प्रतियोगिताको विजेताले 50 लाख रुपियाँ प्राप्त गर्ने भएको छ। आयोजक इपिएल प्रालीले आज पत्रकार सम्मेलन गरेर पोहोरभन्दा दोब्बर बढाएर विजेताले पाउने पुरस्कारको रकम 50 लाख रुपियाँ पुर्याइएको जनाएको छ। प्रतियोगिताको उपविजेताले 15 लाख रुपियाँ पुरस्कार पाउनेछ। पुरस्कार राशि बढेसँगै इपिएल नेपालमै सबैभन्दा धेरै पुरस्कार रकमको क्रिकेट प्रतियोगिता बनेको छ। इपिएल असोज 9 गतेदेखि असोज 23 गतेसम्म त्रिवी क्रिकेट मैदानमा हुनेछ। 6वटा विभिन्न शहरको नाममा 6वटै टिमले प्रतियोगिता खेल्नेछन्। यसपटकको इपिएलमा शाहिद अफ्रिदी, क्रिस गेल, कार्लोस ब्रेथवेट लगायतका चर्चित अन्तर्राष्ट्रिय खेलाडीले पनि खेल्दैछन्। र इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडले पोर्चुगलका स्ट्राइकर क्रिस्टियानो रोनाल्डोलाई 2 वर्षका लागि अनुबन्ध गरेको छ। 36 वर्षका स्ट्राइकर रोनाल्डोलाई युनाइटेडले 15 मिलियन युरो तिरेको छ। 5 पटक बालोन डी ओर जितेका रोनाल्डोले अहिलेसम्म 30 भन्दा धेरै मुख्य ट्रफी जितिसकेका छन्। 3 छुट्टा-छुट्टै देशमा लिग जित्ने क्रिस्टियानो रोनाल्डो पहिलो खेलाडी हुन्। यसअघि म्यान्चेस्टरमा रहँदा रोनाल्डोले 292 खेलमा 118 गोल गरेका थिए। रोनाल्डोले म्यान्चेस्टर युनाइटेड सधैँ आफ्नो हृदयको विशेष स्थानमा रहने क्लब भन्दै सबै समर्थकका लागि यो सिजन सफल हुने विश्वास व्यक्त गरेका छन्। इटली क्लब युभेन्टससँग सम्झौता बाँकी नै रहे पनि रोनाल्डोले क्लब छाडेका हुन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। अहिलेसम्म 1 करोड 33 लाख मात्र कोरोना विरुद्धको खोप नेपाल आइपुग्यो। 44.5 लाखभन्दा धेरैले पूर्ण मात्रा लगाएको स्वास्थ्य मन्त्रालयको विवरण। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26मा नेपालले हिमाली क्षेत्रको मुद्दा उठाउने, नेपालको संवेदनशीलता तथा जोखिमका बारेमा रणनीतिक प्रतिवेदन तयार गरिँदै। बागमती प्रदेश सभाका 12 जनाले एमाले त्यागीसँगै मुख्यमन्त्री साक्य अल्पमतमा। सुदूरपश्चिमका 10 जना सांसदले एमाले छाडेर समाजवादी रोजे। तालिबानद्वारा काबुल विमानस्थलमा विशेष सेना परिचालन, चाँडै व्यावसायिक उडान सुरु गर्ने प्रवक्ता मुजाहिदको भनाई। र इपिएल क्रिकेट प्रतियोगिताको विजेताले 50 लाख रुपियाँ प्राप्त गर्ने, क्रिस्टियानो रोनाल्डो म्यान्चेस्टर युनाइटेडमा आबद्ध। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी दिनेश निरौला र सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।